समुद्री सतहबाट 654 मिटरको उचाइदेखि 2835 मिटरसम्मको उचाइमा अवस्थित इन्द्रावती गाउँपालिका प्रचुर सम्भावना बोकेको पालिका मध्येको एक हो। सिन्धुपाल्चोक जिल्लामा अवस्थित यस पालिकाको क्षेत्रफल 105.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने 12वटा ओडाहरू रहेका छन्। उत्तरमा 5 पोखरी थाङपाल गाउँपालिका र जुगल गाउँपालिका, पश्चिमतर्फ मेलम्ची नगरपालिका, दक्षिणमा काभ्रे जिल्ला र पूर्वमा चौतारा साँगाचोकगढी नगरपालिका एवं जुगल गाउँपालिका रहेका छन्। पहाडी क्षेत्रमा पर्ने पालिकाको केही भाग खेतीयोग्य उर्वर जमिनले ओगटेको भए पनि अधिकांश भाग पहाडी भूभागले ओगटेको छ। विभिन्न जाति, धर्म, सम्प्रदाय र वेशभूषाका मानिसहरू बसोबास गर्दै आएको यस पालिकामा राष्ट्रिय जनगणना 2068 अनुसार 28,517 जनाको बसोबास रहेको पाइन्छ। बागमती प्रदेशको एक सबल पालिकाको रूपमा स्थापित यस पालिकामा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकास, निर्माण र पूर्वाधारको क्षेत्रमा उल्लेख्य प्रगति भएको देख्न सकिन्छ। विशेष गरी कृषि नै आय आर्जनको प्रमुख स्रोतको रूपमा रहेको यस पालिकामा अधिकांश व्यक्ति कृषि एवं पशुपालनमा संलग्न रहँदै आएका छन्। पछिल्लो समय पालिकाले प्रदान गर्ने विभिन्न अनुदानका कार्यक्रमले स्थानीय कृषकलाई कृषि क्षेत्रमा व्यावसायिक बन्न थप टेवा पुगेको छ। स्थानीय स्रोत र साधनलाई परिचालन गरी स्थानीयको जीविकोपार्जन गर्ने उद्देश्यले अहिले विभिन्न कार्यक्रम सञ्चालन भइरहेको पालिका अध्यक्ष बताउनुहुन्छ। अब हामी आइसकेपछि अब खास गरी कृषिमा अब हामीले एक त अब सोइल टेस्ट गर्ने सम्भाव्यता अध्ययन गऱ्यौँ। सम्भाव्यता अध्ययन गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब हिमाली बेल्टमा चाहिँ अब नयाँ खालका जस्तो अब तपाईँ किवी उत्पादनदेखि लिएर स्याउहरू पनि उत्पादन हुन सक्ने, त्यसपछि अब तपाईँको चाहिँ यो साइट्रस जातका तपाईँको चाहिँ फलफुलहरू पनि तपाईँको उत्पादन हुन सक्ने त्यहाँ सम्भावना हामीले त्यहाँ देख्यौँ। त्यस कारणले त्यहाँ हामीले अब किवीको खेती सुरु गरिसकेका छौँ। हामीले किसान र हाम्रो गाउँपालिकाको पार्टनरसिपमा मतलब अनुदानमा त्यो चलेको छ। अनि यो मध्य बेल्टमा अब हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि अहिले इन्द्रावती गाउँपालिकामा 3-4 किसिमको प्रोग्रामहरू हामीले साइड बाई साइड सुरु गरेका छौँ। हामी आफै इन्द्रावती गाउँपालिकाको आफ्नै स्रोत र साधनलाई उपयोग गर्दै हामीले केही नमुना कृषक कार्यक्रमहरू जस्तो तपाईँको कुनै कृषकले चाहिँ अब समूह गठन गरेर अथवा सहकारी मार्फत अथवा कुनै एउटा व्यक्तिहरू मिलेर चाहिँ 5 लाखसम्मको परियोजना लिएर आयो भनेदेखि हामीले 50% अनुदान दिएर एउटा चाहिँ एउटा नमुना कृषि फार्म सञ्चालन गर्नको लागि हामीले त्यो कार्यविधि पास गरेका छौँ र बजेट पनि हामी विनियोजन गरेका छौँ। अनि दोस्रो कुनै एउटा किसान चाहिँ ल हामी अलिकति व्यावसायिक रूपमै अब उद्योग धन्दा गर्छौँ, गाउँपालिकाले चाहिँ सहयोग गर्नु पर्यो भने 15 लाखसम्मको तपाईँको चाहिँ ब्याङ्क लोनमा हामीले 50% सहभागिता पनि हामीले जनाउने गरेर अहिले हाम्रो कार्यक्रम सुरु गरेका छौँ। कृषिलाई नै समृद्धिको मूल आधार मानेको यस पालिकाले उत्पादित कृषि उपजको सहज बजारीकरणका लागि पूर्वाधार निर्माण र सहजीकरणमा विशेष ध्यान दिएको छ। कोभिड-19 का कारण विदेशिएका जनशक्ति गाउँ फर्कने र बाँझिएका खेतबारी हराभरा बनाउने काममा सहभागी हुँदा आर्थिक वर्ष 77-78 कृषि एवं पशुपालनको क्षेत्रमा उल्लेखनीय उपलब्धि प्राप्त हुने पालिकाले अनुमान गरेको छ।
पशुपन्छी विकासतर्फ पालिकाले गाई भैँसीको उपचारको व्यवस्था, विश्व रेबज दिवस सप्ताह कार्यक्रम, निशुल्क औषधि वितरण, कुखुरा पालक किसानलाई आवश्यक तालिम, पशुपन्छी तथा मत्स्य उपचार केन्द्र कार्यक्रम, कृत्रिम गर्भाधार कार्यक्रम लगायत विभिन्न कार्यक्रम सञ्चालन गरी सेवा दिँदै आएको छ। यसका अलावा पालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, खाद्य तथा पोषण सुधार आयोजनासँग सहकार्य गरी समय अनुकूल विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले प्रेरित पालिका अध्यक्ष पाउनुले पनि पालिकामा काम गर्न सहजता मिलेको प्रमुख प्रशासकीय अधिकृत श्रीकृष्ण पौडेल बताउनुहुन्छ। अधिकांश जनता कृषि पेसासँग आबद्ध रहेकैले पालिकाले स्थानीय स्रोतको व्यवस्थापनबाट 2 करोड 25 लाखको हाराहारीमा कृषि एवं पशुपालनको लागि बजेट विनियोजन गरेको छ। यसका अलावा संघ र प्रदेश सरकारबाट पनि कृषि एवं पशुपालन विकासका लागि बजेट आएको पौडेल बताउनुहुन्छ। अब इन्द्रावती गाउँपालिकाको समृद्धि र विकासको लागि हामीले कृषि क्षेत्र एउटा प्राथमिकताको क्षेत्र, अधिकांश यहाँका बासिन्दाहरू कृषिमा भर पर्ने प्रमुख पेसाको रूपमा कृषि व्यवसाय अँगालेको पाइएकाले कृषिलाई प्राथमिकता दिएर आफ्ना नीति कार्यक्रम तथा बजेट तर्जुमा गरेको छ। समग्रमा भन्दा गाउँपालिकाको कृषि क्षेत्रमा कृषितर्फ 1 करोड 24 लाख रुपियाँ र पशुतर्फ 34 लाख रुपियाँ विनियोजन गरेको छ यो पालिका तर्फबाट। त्यसैगरी प्रत्येक वडाले पनि कृषि र पशुमा रकम विनियोजन गरेको अवस्था छ। करिब 60 लाख जति वडाहरूले विनियोजन गरेको अवस्था छ। यो गर्दा झन्डै 2 करोड 25 लाख भन्दा माथि रकम यो गाउँपालिकाको आफ्नो स्रोतबाट कृषि पशु विकासको लागि विनियोजन गरेको छ। यो बाहेक पनि सशर्तबाट सङ्घीय सरकारबाट पनि तोकिएर कार्यक्रम शीर्षकहरू आउँछ, बजेट आउँछ। त्यो चाहिँ 50 लाख रुपियाँ चाहिँ कृषि र पशुको लागि चाहिँ छुट्टिएर आएको छ। त्यसमा कृषि पकेट क्षेत्र र पशु पकेट क्षेत्र 15 लाख कृषिको लागि र 24 लाख पशु पकेटको लागि समेत रकम गरी 50 लाख केन्द्रबाट आएको छ। हामीले गाउँपालिकामा समग्र कृषि र पशु क्षेत्रमा प्रत्यक्ष रूपमा 3 करोड हाराहारीमा चाहिँ खर्च गर्छौँ जस्तो लाग्छ। यो चाहिँ अघिल्लो वर्षको भन्दा केही वृद्धि हो। यसका साथै पालिकाले वडा नम्बर 10, 11 र 12 मा सामूहिक खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेको छ। माछा पालन, गाई पालन र सिँचाइमा अनुदान वितरण गरी कार्यक्रम सञ्चालन गर्दा अहिले 1000 घरधुरी प्रत्यक्ष रूपमा यस कार्यक्रमबाट लाभान्वित भएका छन्। सामूहिक मकैको बिउ उत्पादन, धानको बिउ उत्पादन, करेसा बारीका लागि बिउ वितरण साथै तरकारीको बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्दा पालिकालाई तरकारीजन्य उत्पादनमा आवश्यक पर्ने बिउको संरक्षण र मागलाई परिपूर्ति गर्न सकिने पालिकाले सोच बनाएको छ। यसका साथै पालिकाले मकैमा लाग्ने फौजी किराको रोकथाम र उपचारमा विशेष कार्यक्रम सञ्चालन गरी फौजी किराको प्रकोपबाट पालिकालाई सुरक्षित राख्न सफल भएको छ। केही स्थानमा देखिएको फौजी किराको प्रकोप समयमै नियन्त्रण गर्दा किसानको बाली नालीमा हुने क्षति नियन्त्रण गर्न पालिका सक्षम भएको छ। पालिकालाई कृषिमा आत्मनिर्भर बनाई कृषिजन्य उत्पादनको बजारीकरण हुन नसकेको खण्डमा उचित भण्डारण गर्नुपर्छ भन्ने उद्देश्यले अहिले पालिकाले कोल्ड स्टोर निर्माण गर्ने कार्यलाई पनि तीव्रताका साथ अघि बढाएको छ। गाउँपालिकाले विशेष गरी पालिकाभित्र रही पशुपालनको क्षेत्रमा लागेका किसानलाई
मध्यनजर गर्दै विशेष पशु बिमा कार्यक्रम पनि सञ्चालन गरेको छ। जसले किसानलाई थप व्यावसायिक बन्न टेवा पुगेको छ भने पालिकाले प्रदान गर्ने कृषि ब्याजमा अनुदान कार्यक्रमले स्थानीयलाई कृषिमा लाग्न थप हौसला मिलेको छ। अहिले महत्त्वपूर्ण भनेको गाउँपालिकाले पशु बिमा व्यापक रूपमा पशु बिमा सञ्चालन गरेको छ। पशु बिमामा नेपाल सरकारले 75% लागत बिहोर्छ, बाँकी 25% सम्बन्धित पशुधनीले बिहोर्नुपर्ने जुन प्रावधान छ, गाउँपालिकाले त्यो 25% टोटल लाग्नेको 25% त्यो बिमा शुल्कमा पनि 50% त्यो अङ्कको 50% को गाउँपालिकाले चाहिँ अनुदानको रूपमा चाहिँ बिहोरेको छ। अहिले चाहिँ सबै 2-3वटा वडामा बाँकी छ, न त करिब सबै वडाहरू चाहिँ हामीले पशु बिमा कार्यक्रमहरू चाहिँ व्यापक रूपमा चाहिँ समेटेका छौँ। यसले कृषकहरूलाई त्यो पशुहरूको चाहिँ सुरक्षाको प्रत्याभूति दिने र चाहिँ थप कृषि क्षेत्रमा चाहिँ लाग्नको लागि चाहिँ प्रोत्साहन मिल्नेछ भन्ने गाउँपालिकाले अपेक्षा गरेको छ। त्यसै गरी हामीले सूचना निकालेका छौँ। अहिले अलिकति व्यवसायीकरण गर्नको लागि, कृषि उत्पादन गर्नको लागि चाहिँ ब्याजमा अनुदान कार्यक्रमको लागि सूचना निस्किसकेको अवस्था छ। कृषि अब हामीले ब्याजमा अनुदान कस्तो छ भने अब केही 15 लाखसम्मको चाहिँ कृषि पेसामा आबद्ध हुन चाहने चाहिँ व्यवसायीले उसले बैंकसँग जसले आफ्नो लगानी गर्न सक्दैन, लगानी गर्न नसकेर पनि रोकिएको अवस्था छ, उहाँहरूले चाहिँ बैंकसँग कुनै वित्तीय सङ्घ संस्थासँग चाहिँ लोन लिएर चाहिँ व्यवसाय सञ्चालन गर्नुभयो भने त्यसको 50% त ब्याजको 50% को गाउँपालिकाले चाहिँ अनुदान दिने हामीले कार्यक्रम ल्याएका छौँ। त्यसको लागि पनि थुप्रो निवेदनहरू प्राप्त भइरहेको छ। गाउँपालिकाले कृषि एवं पशुपक्षी पालन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्दा कृषि व्यवसायमा लाग्ने किसानको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको छ। वडा अनुसार विभिन्न पकेट क्षेत्र निर्धारण गरी कार्यक्रम सञ्चालन गर्दा पालिका कृषि उपजको उत्पादनमा आत्मनिर्भरतर्फ उन्मुख भएको छ। यहाँको कृषिको बारे भन्नुपर्दा इन्द्रावती गाउँपालिकालाई चाहिँ हामीले सिम्पली भन्नुपर्दाखेरि सानो नेपाल भन्दा केही फरक नपर्ला, किनभने यहाँ तराई पहाड हिमाल सबैतिरको जस्तो तरकारीलाई जस्तो हाम्रो बालीलाई चाहिन्छ त्यस्तो हावापानीदेखि लिएर माटो सबै यहाँ पाइन्छ। अनि हाम्रो इन्द्रावती गाउँपालिका अनुसार इन्द्रावती गाउँपालिकाको चौमासिक प्रगति प्रतिवेदन अनुसार चाहिँ हामीले यहाँ केही योजनाहरू बनाएका छौँ, जसमा चाहिँ कृषि बाली पाठशालाहरू, एकीकृत बाली पाठशालाहरू, जस्तै अब हामीले अहिले चाहिँ गोलबेडा बाली पाठशाला चाहिँ सञ्चालनमा छ। अनि अरू चाहिँ भन्नुपर्दाखेरि मल वितरण, सहकारीबाट कुनै मल वितरण जुन चाहिँ हामीले तुलिखेल कृषि सामग्री कम्पनी तुलिखेलबाट चाहिँ हामीले त्यसको लागि चाहिँ हामीले सूचना प्रकाशन गरिसकेका छौँ, सिफारिस भइसकेको छ। र अर्को चाहिँ हामीले पकेट क्षेत्रको लागि चाहिँ नै पकेट क्षेत्र व्यवस्थापनको लागि चाहिँ नै हामीले विकासको लागि सूचना प्रकाशन भइसकेको छ। अनि अर्को चाहिँ कृषि व्यावसायिक यान्त्रिकरण उपकरण खरिदको लागि चाहिँ हामीले सूचना प्रकाशन गरेर राखेका छौँ भने अन्त्यमा चाहिँ हामीले ओख्रेनीमा वडा नम्बर 1 को ओख्रेनीमा चाहिँ किवी खेतीको लागि चाहिँ नै हामीले किवी उत्पादन कार्यक्रमको लागि पूर्व तयारी बैठक बसिसकेका छौँ। अनि अब अरू भन्नुपर्दाखेरि यहाँ कृषिमा चाहिँ नि महिलाहरू म्याक्सिमम चाहिँ नि महिलाहरू चाहिँ कृषिमा आबद्ध भएको देखिएको छ। त्यो अनुसार चाहिँ नै पुरुष मात्र होइन, महिलाहरूले आफू पनि आत्मनिर्भरताको लागि मात्र नभइकन व्यावसायिक रूपमा पनि केही गर्छन् भन्ने चाहिँ देखिएको छ। पालिकाबाट प्रदान गर्ने सेवा र सुविधाबाट अझै व्यवसाय विस्तार गर्ने रहर जागेको किसान बताउँछन्। 5 रोपनी क्षेत्रफलमा किवी खेती गर्दै आउनुभएकी शान्ति शेर्पा खेर गइरहेको जग्गा थप गर्दै अझै खेती विस्तार गर्ने सोच रहेको बताउनुहुन्छ। सुरुमा चाहिँ यहाँ गाउँमा एकजना दाइले रोप्नु भएको थियो, अनि त्यही भएर मैले नि अब यसो 2-4 बोट रोपी हेरौँ भनेर पहिला 7 बिरुवा लगाएँ मैले। अनि त्यसपछि 7 बिरुवा लगाएँ, त्यसपछि बोझमा 81 मैले किवी नरोप्दै एउटा गोष्ठीमा चाहिँ जान पाएँ कि सर जिल्ला कृषि कार्यालयबाट चाहिँ सिफारिस गरेर दोलखामा के अरे गोष्ठीको लागि पठाइदिनु भयो। त्यसपछि चाहिँ एकदम जस उत्साहित भएँ म। त्यसपछि चाहिँ मैले बोझबाटै ल्याएर आएको बिरुवाहरू। यहाँ 5 रोपनीमा लगभग यहाँ 80-90 बिरुवा जति होला र खालको चाहिँ बाँकी नै छ, यसपालि थप्ने भनेर।
अब यस्तो जग्गा जमिनहरू चाहिँ यहाँ गाउँमा मान्छे प्रायः जस्तो कोही पनि बस्दैन, सबै सहर वैदेशिक रोजगार यस्तो गर्दा जग्गा जमिनहरू चाहिँ पुरा यस्तो खेर गइरहेको छ। बाँझो जङ्गली जनावरहरू चाहिँ एकदम छ्यासछ्यास्ती घरभित्र जाने अवस्था भएको हुनाले मैले चाहिँ यो जग्गा जमिनहरूलाई चाहिँ यस्तो खेर नफाल्ने हिसाबले चाहिँ लगाउन खोजिरहेको। अरू मैले प्लस जडीबुटी छ सर, लौरसल्ला अलिअलि छ, लोक्ता छ यहाँ माथि, लोक्ता अर्गेली अनि टिमुर अलिअलि छ तल, प्लस त्यति अरू त्यस्तै नगदी बालीहरू अलिअलि, लसुन अनि आलु अलिअलि लाउँछु। अझ यसरी कृषि व्यवसायमा लाग्नेहरूलाई चाहिँ नेपाल सरकारबाट अझ प्रोत्साहन स्वरूप हेरिदिनु भए चाहिँ अझ अरू कृषि नगर्नेहरूलाई पनि यस क्षेत्रमा चाहिँ उत्साही हुन्थ्यो कि जस्तो लागिरहेको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासमा जोड दिइरहेको पालिकाले पछिल्लो समय जुन खालका कार्यक्रम सञ्चालन गरिरहेको छ यसबाट गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभूति गर्न सकिन्छ। स्थानीयको सेवा र सुविधालाई प्राथमिकता दिएको यस पालिकाले 12वटै वडाबाट सेवा र सुविधा सहज रूपमा स्थानीय समक्ष पुर्याउँदा काममा सहजता मिलेको स्थानीय बताउँछन्। औषधिको व्यवस्थापन त भइरहेछ हाम्रो गाउँपालिकाको योबाट। अब आर्थिक सहयोग पनि अलिकति भइदियो, अलि योजना अलि राम्रो लार्ज स्केलले गरेर हाम्रो यो इन्द्रपट्टि गाउँभरिमा हाम्रो पाठापट्टि सप्लाई गर्ने स्टोर केन्द्र बनाउने हाम्रो योजना छ। गाउँपालिकाले खोर सुधारको लागि अलिअलि अनुदान पार्टी हुन्थ्यो अनि विशेष गरेर हामीलाई अलिअलि ट्रेनिङ दिने मान्छेहरू पनि भए पनि हुन्छ, त्यति भए पुग्छ। प्राविधिक हाम्रो पालिकाबाट सरहरू प्राविधिक सरहरू सहयोग गरिरहनु भएको छ। ट्रेनिङ दिएर सुरुवात गर्नुभयो? हजुर ट्रेनिङ सर मैले यो हाम्रो खुमटारमा एउटा रहेछ कृषि प्राङ्गारिक भन्ने रहेछ सर, त्यहाँबाट कुखुरा बाख्राको हल्का तपाईँको 4-5 दिन ट्रेनिङ लिएर सुरु गराएको छ। किनभने यो केही पालेपछि केही यिनीहरू सम्बन्धी ज्ञान त हुनु पऱ्यो भनेर हल्का ट्रेनिङ लिएर सुरु गरेको छ। पालिकाले चाहिँ के कस्तो कार्यक्रममा सहयोग गर्यो? पालिकाले अलि ठिकै तपाईँको यो बिमा अनि यसो बाख्रा बिरामी सिरामी पऱ्यो भने यसो भेटेर प्राविधिक सरहरू आइरहनु भएको छ। अब खास त मलाई यस्तै गरी सपोर्ट आइरह्यो भने, सपोर्टको कहीँ कतैबाट सपोर्ट पायो भने चाहिँ म यो व्यवसायलाई अलि नमुनाको रूपमा चिनाउन चाहन्छु। तर खोइ वास्तवमा खास भनौँ भने अब कहीँ कतै स्थानीय निकायबाट होइन, अब पालिका स्तरबाट अब कहीँ कतैबाट सपोर्ट पायो भने चाहिँ अब यसलाई झन् निरन्तरता दिने, झन् पोख्त बन्ने त्यो के अरे लक्ष्य छ। पालिका अध्यक्षको दूरगामी दृष्टि नै मान्नुपर्छ पालिका विकास र समृद्धि अघि बढ्नको कारण, जसले अमेरिकाको ग्रिन कार्ड त्यागी आफ्नो ठाउँ र गाउँको विकास गर्न चाहे। केन्द्रीय र प्रदेश सरकारले स्थानीय तहलाई अझ मजबुत बनाई कार्यक्रम सञ्चालनको जिम्मा दिए गाउँ गाउँमा विकासका लहरहरू फैलाउन सकिने पालिका अध्यक्ष बताउनुहुन्छ। अहिले भइरहेको कामबाट सन्तोक मान्ने ठाउँ रहे पनि अझै विकास निर्माण र पूर्वाधारको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको तामाङ बताउनुहुन्छ। नेपालको अहिलेसम्मको कृषि नीति जे बनेको छ यो कृषि नीतिमा पुनर्विचार गर्नु पर्यो र तपाईँको चाहिँ तिनै तहको सरकार मिलेर, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार यो तिनटै मिलेर तपाईँको चाहिँ अहिलेको नयाँ संविधान र अहिलेको नयाँ तपाईँको छ नि परिस्थिति र अहिलेको यो तपाईँको छ नि डिमान्ड साइड जुन छ तपाईँको गाउँघरमा त्यसको मेन्टालिटीलाई आधार मानेर तपाईँको चाहिँ पोलिसीमा नै चेन्ज गर्नुपर्छ र त्यही किसिमको तपाईँको छ नि राज्यले चाहिँ तपाईँ फोकस चाहिँ तपाईँ कृषिलाई गर्नुपर्छ र बजेट केन्द्रले बाँड्ने होइन, केन्द्रले पोलिसी बनाउने, पोलिसी बनाउँदा तिनटै सरकारको तपाईँको सहभागितामा बनाउने र तपाईँको चाहिँ कार्यान्वयन गर्न चाहिँ तपाईँको स्थानीय तहलाई तपाईँको छ नि आर्थिक रूपमा र प्राविधिक रूपमा जनशक्ति पनि तपाईँको छ नि दक्ष जनशक्ति दिएर सक्षम बनाउन सक्यो भने अनि हामी तपाईँको छ नि कृषिलाई राम्रो तपाईँको छ नि रिजल्ट दिने, परिणाम दिन सक्ने गरेर हामी के भन्छ गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ भन्ने लाग्छ। जे होस्, पछिल्लो समय स्थानीय तहले कृषि र पशुपालनको क्षेत्रमा गरिरहेको लगानी सन्तोषजनक छ।
स्थानीयको भावना र व्यावसायिक बनाउने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरे कृषि क्षेत्र माथि उठ्न समय लाग्ने देखिँदैन। बस खाँचो छ त स्थानीय जनप्रतिनिधिको सक्रियता। उपत्यका नजिक रहेर पनि दुर्गमजे लाग्ने सिन्धुपाल्चोक जिल्लामा अवस्थित इन्द्रावती गाउँपालिकाले स्थानीयको भावना अनुरूप जुन किसिमको कार्यक्रम सञ्चालन गरिरहेको छ यसले पक्कै इन्द्रावती समृद्ध पालिका बन्नेमा दुई मत देखिँदैन।